तपाईँलाई एक्सप्लोरिङ हाउस च्यानलमा स्वागत छ। हामी फेरि पनि खर्दार तृतीय पत्रको 1.4 मा रहेको सुशासन व्यवस्थापन र सुधारले 2064को परिच्छेद 1, 2, 4 र 5 बाट परीक्षामा सोध्न सक्ने समेत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनलाई च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। आज हाम्रो पहिलो प्रश्न रहेको छ सुशासनको अवधारणादेखि यसको उद्देश्यबारे लेख्नुहोस् भनेर रहेको छ। यसको उत्तर रहेको छ जनतालाई केन्द्रबिन्दुमा राखी शासकीय गतिविधि सञ्चालन गर्दा प्रभावकारिता, गुणस्तरीयता, जवाबदेहिताका साथै जनसन्तुष्टि पूरा गर्ने गरी गरिएको शासन नै सुशासन हो। शासकीय गतिविधि सञ्चालन गर्दा पूर्ण रूपमा पारदर्शिता, जवाबदेहिता, सहभागिताका साथै समग्र लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरी गरिने शासन नै सुशासन हो। त्यसै गरी सुशासन त्यो शासन प्रणाली हो जहाँ अनिवार्य रूपमा जनसहभागिता, उत्तरदायी सरकार, जनमुखी प्रशासन, विधिको शासन, पारदर्शिता, पूर्वानुमान योग्यता तथा लोकतन्त्रको आधार स्तम्भको प्रयोग गरी जनताका माग चाहना पूर्ति गर्ने शासन नै सुशासन हो। त्यसै गरी सुशासनलाई असल शासक, राम्रो शासन, प्रभावकारी शासन, गुणस्तरीय शासन, जनअपेक्षाकृत शासन, सुन्दर शान्त विधिको शासन, त्यसै गरी जनशासन आदि नामले पनि अर्थ्याउन सकिन्छ। सार्वजनिक प्रशासनको प्रभावकारी तवरले अभ्यास गर्ने, खुला र लोकतान्त्रिक शासन सञ्चालन गर्ने, सामाजिक सद्भाव र एकीबद्धता कायम गर्ने, विकेन्द्रित शासन आत्मसात गर्ने शासकीय प्रणाली नै सुशासन हो। त्यसै गरी राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक, विकासात्मक लगायतका विभिन्न क्षेत्रमा प्रभावकारिता अभिवृद्धि गरी जनमुखी कार्यक्रम सञ्चालन गर्ने गराउने शासकीय प्रणाली हो। सुशासनको अवधारणात्मक विकास 1990 को दशकबाट सुरुवात भए तापनि नेपालले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 आइसकेपछि नेपालमा विधिवत तवरले यसको प्रयोग भएको मानिन्छ। सुशासन बहुआयामिक शासकीय पद्धति हो। समग्र आयाम तथा क्षेत्रमा प्रभावकारिता, गुणस्तरीयता र वस्तुनिष्ठता अपेक्षाकृत शासन सञ्चालन गर्ने प्रणाली सुशासन हो। सुशासनको महत्त्व, यसलाई चाहिँ उद्देश्य, भूमिका, सबल पक्ष, फाइदा जसरी पनि लिन सकिन्छ। यसमा रहेको छ देशको शासकीय गतिविधिलाई सबल, सक्षम बनाउनु, राजनीतिक स्थिरता कायम गरी प्रभावकारिता अभिवृद्धि गर्नु, त्यसै गरी प्रशासकीय क्षेत्रमा पारदर्शिता, त्यसै गरी जवाबदेहिता कायम गर्नु, दिगो विकास तथा समावेशी र सन्तुलन विकास गर्नु, विकेन्द्रीकृत शासन प्रणालीलाई आत्मसात गर्नु, भ्रष्टाचारको अन्त्य गरी पूर्ण सदाचार कायम गर्नु, त्यसै गरी शासकीय गतिविधिमा जनसहभागिता अभिवृद्धि गर्नु, राज्य र जनताबीचको असल सम्बन्ध कायम गर्नु, चुस्त दुरुस्त व्यवस्थापन प्रणाली अवलम्बन गर्नु। सुशासन बहुआयामिक शासकीय पद्धति हो। समग्र आयाम तथा क्षेत्रमा प्रभावकारिता, गुणस्तरीयता र वस्तुनिष्ठताका साथै जनअपेक्षाकृत शासन सञ्चालन गर्ने प्रणालीको उल्लेखित उद्देश्यहरू रहेका छन्। नेपालमा सुशासनमा देखा परेका समस्या लेखी समस्या समाधानको उपाय लेख्नुहोस्। यसमा रहेको छ राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता जनाई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। नेपालमा सुशासनमा देखा परेका समस्याहरू रहेका छन्। सुशासन सम्बन्धी स्पष्ट ऐन कानुन नहुनु तथा भएको ऐन नियमको पूर्ण पालन नहुनु, त्यसै गरी सुशासन कायम गर्ने संस्थाहरू सबल, सक्षम तथा जनमुखी हुन नसक्नु तथा ती संस्थाहरू बीच कार्यगत समन्वय नहुनु, त्यसै गरी विकेन्द्रीकरण कार्य प्रभावकारी हुन नसक्नु, भ्रष्टाचार एवं अनियमित कार्यमा कमी नआउनु तथा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा संलग्न निकायहरू थप प्रभावकारी हुन नसक्नु, नागरिक समाजका कार्य प्रभावकारी बन्न नसक्नु, साधन स्रोतको अभाव तथा उपलब्ध साधन स्रोतको उचित प्रयोग र परिचालन हुन नसक्नु, निजी क्षेत्र सबल, सक्षम एवं उत्तरदायी हुन नसक्नु, सेवाग्राही नागरिकमा चेतनाको अभाव हुनु, त्यस्तै गरी अनुगमन कार्य प्रभावकारी हुन नसक्नु इत्यादि। यी माथि उल्लेखित विद्यमान कारणले गर्दा नेपालमा सुशासन कायम हुन सकेको छैन। तसर्थ नेपालमा सुशासन कायम गर्नका लागि देहायबमोजिमको उपायहरू अपनाउन सकिन्छ भनेर रहेको छ। सुशासन सम्बन्धी स्पष्ट ऐन नियम बनाई त्यसको पूर्ण लागू तथा परिपालन गर्ने गराउने, त्यसै गरी सुशासन कायम गर्ने संस्थाहरू बीच कार्यगत समन्वय गरी सबल, सक्षम र जनमुखी बनाउने, विकेन्द्रीकरणलाई प्रभावकारी बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू सशक्त रूपमा प्रस्तुत भई भ्रष्टाचारलाई निराकरण गरी सदाचार कायम गर्ने, नागरिक समाजको कार्यलाई प्रभावकारी बनाउने, उपलब्ध साधन स्रोतको उचित परिचालन प्रयोग गर्ने, निजी क्षेत्र सबल, सक्षम एवं उत्तरदायी बन्ने,
नागरिकलाई चेतना जगाउने इत्यादि। नेपालमा सुशासन कायम गर्न नेपालको वर्तमान संविधानको साथसाथै विभिन्न संस्थागत तथा नीतिगत ऐन नियमको व्यवस्था गरी केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म संस्थागत संयन्त्रको व्यवस्था गरिएको छ र आगामी दिनमा आम नागरिकमा सुशासनको पूर्ण अनुभूति हुने आशा गर्न सकिन्छ। प्रश्न नम्बर 3 रहेको छ सुशासन ऐन 2064 को ले अख्तियार गरेका गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखी शासकीय गतिविधि सञ्चालन गर्दा प्रभावकारिता, गुणस्तरीय, जवाबदेहिता साथै जनसन्तुष्टि पूरा गर्ने गरी गरेको शासन नै सुशासन हो। यो परिचय खण्ड माथिको भइहाल्यो। यसमा चाहिँ नेपाल सरकारले अख्तियार गरेको नीतिहरू एकमा रहेको छ संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिका अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपालले देखाएको नीति अख्तियार गर्नेछ। जसमा रहेको छ कमा आर्थिक उदारीकरण, त्यसै गरी खमा रहेको छ गरिबी निवारण, गमा छ सामाजिक न्याय, घमा छ प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, ngमा रहेको छ महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, चमा रहेको छ वातावरणीय संरक्षण, छमा रहेको छ जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, त्यसै गरी जमा रहेको क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास, प्रदेश सरकार, गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले आफ्नो प्रशासनिक कार्य सम्पादन गर्दा उपदफा 1 मा उल्लेखित नेपाल सरकारले अख्तियार गरेका नीतिको अधीनमा रही आवश्यक नीतिहरू अख्तियार गर्नेछन्। त्यस्तै गरी उपदफा 1 बमोजिम अख्तियार गरेका नीतिलाई कार्यान्वयन गर्न प्रदेश सरकार, गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले समय समयमा आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्नेछ। यो रहेको थियो सुशासन ऐन सञ्चालनका नीतिहरू। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ सुशासन ऐन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख्नुहोस् भनेर रहेको छ। राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। सुशासन ऐन 2064 को परिच्छेद 2 मा रहेको दफा 16 बमोजिम प्रशासनिक कार्य सञ्चालनका आधारहरू रहेका छन्। जसमा पहिलो रहेको छ पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता, राष्ट्र र जनताको बृहत्तर हित, त्यसै गरी समन्वय र समावेशीकरण, कानुनको शासन, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, मानव अधिकारको प्रत्याभूति, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासनिक संयन्त्रको तटस्थता र निष्पक्षता, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग, जनताको सेवा प्रभावकारी, पारदर्शी, जवाफदेही र निष्पक्ष ढङ्गले सञ्चालन गर्नु नै सुशासन हो। जसलाई सुशासन ऐन 2064 को परिच्छेद 2 दफा 16 ले प्रशासनिक कार्य सञ्चालनका आधारहरू तय गरेको छ। प्रश्न नम्बर 5 रहेको छ नागरिक बडापत्रमा राख्नुपर्ने कुराहरू के हुन्? सेवा प्रवाहको नियमित अनुगमन गर्ने, अनुगमन क्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रदायक छनौट गरी वार्षिक पुरस्कृत गर्ने व्यवस्था गर्ने गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 मा नागरिक बडापत्र सम्बन्धमा भएको व्यवस्था अनुसार सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले त्यस्तो कार्यालयको परिसरभित्र देख्ने उपयुक्त ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था उक्त ऐन तथा नियममा गरिएको छ। यस्तो नागरिक बडापत्रमा दिएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। जसमा रहेको छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, सेवा प्राप्त गर्ने सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासा सुन्ने अधिकारीको पद र नाम, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, सेवा प्रवाहको प्राथमिकता, त्यस्तै गरी क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुने र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख तथा अन्य कर्मचारीको कर्तव्य हुने। मनासिब कारण बिना नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीलाई सेवा प्राप्त गर्न सकेमा सम्बन्धित कार्यालयको प्रमुख तथा सोको जिम्मेवार कर्मचारी उपविभागीय कारबाही हुन सक्ने व्यवस्था तथा नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएकोमा सो हानि
नोक्सानी बापतको क्षतिपूर्ति व्यवस्था गरिएको छ। आजको हाम्रो प्रश्न नम्बर 6 रहेको छ सुशासन ऐन 2064 अनुसार गुनासो व्यवस्थापन कार्यविधि उल्लेख गर्न रहेको छ। गुनासो व्यवस्थापन सुरुमा कार्यालय सम्बन्धित विषयहरूमा असन्तुष्टि वा अन्यायको अनुमति हुने अवस्था गुनासो। यस्तो गुनासो सिर्जना हुन नदिने, सिर्जना भएमा सहज रूपमा समाधान गरी पुनः सिर्जना नहुने वातावरण बनाउने कार्य गुनासो व्यवस्थापन हो। सुशासन ऐन 2064 अनुसार गुनासो व्यवस्थापन कार्यविधि यसो रहेको छ। प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नु पर्दछ। उपदफा बमोजिम पेश भएका गुनासो पेटिकामा जोसुकैले गुनासो पेश गर्न सकिन्छन्। उपदफा 2 बमोजिम पेश भएका गुनासो व्यवस्थापन गर्नका लागि मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयमा जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहबरमा गुनासो पेटिका खोल्नु पर्नेछ र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारबाही गर्नुपर्नेछ। उपदफा 3 बमोजिम प्राप्त भएका गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कार्यसँग सम्बन्धित नभई त्यस्तो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालय प्रमुखता आचरणसँग सम्बन्धित रहेछ भने सो विवरण माथिल्लो निकायमा पठाउनु पर्नेछ। उपदफा 3 वा 4 बमोजिम गरिएको कारबाहीको जानकारी सम्बन्धित सूचना पार्टीमा टाँस्नु पर्नेछ। अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान रहेको छ भने निजलाई सो जानकारी फिर्ता गर्ने र पहिचान भएको रहेनछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पार्टीमा टाँस्नु पर्नेछ। गुनासो व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर रहेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 सम्बन्धित परीक्षामा आउनसँग सम्बन्धित प्रश्न उत्तर हामीले हेर्न सकेका छौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गरेर साथ सपोर्ट गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।